Hello, namaste, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी एन्ड ब्लग्समा। अब यो ब्लग्समा चाहिँ मेरो बहिनीको घरमा गएर खाना खाएको र हामी दिउँसोमा चाहिँ मेरै घरमा सबैजना जम्मा भएर दिदी बहिनीहरू होइन एक्कासी एक्कासी हुनाले अब बहिनी र म त सधैँ थियो होइन, दिदी पनि अब कालीमाटी रहेछ। अनि हाम्रो खास घरैसी कुरा थियो, हामी तिनजना दिदी बहिनी बसेर गफ गाफ गरेर खासा खाएको भिडियो है त यो चाहिँ। ल यो भिडियो हेरेर इन्जोय गरिदिनु होला। अहिलेलाई बाई बाई। ल आज चाहिँ म बहिनीकोमा खाना खान आँटेको छु परी। हेलो बोलो। ल खानामा के के छ देखाउँछ है त। यहाँ छ पुलाउ, राजमामा दाल मिचन भएर छ, मिठो छ। यसको रेसिपी आउँछ गएर आइन्छ नि, मम्मीले रेसिपी बनाए जस्तो लाग्छ। यो आलुको अचार, यो मिक्स तरकारी। ल दाल मखनी रे, यसको रेसिपी आउँछ होइन त। म यो रेसिपी बनाएको होइन त। हो हो भन्दै बुहारी चाहिँ आइपुगे। मम्मी चिङ्रिङै छ है आज। मम्मीले हल्का नेपाली बुझ्नुहुन्न। यो चाहिँ मुलाको कति थरी हो त नि आमा आमा। हौ थाली त खतरा छ त तेरो। ल यहाँ चाहिँ बिनाले खाना खाँदै मकैको रोटीसँग नि खाँदैछ है। मकैको रोटी पनि बनाउनु भएको छ मम्मीले। ब्याकग्राउन्डतिर नजानु होला होइन, जाडोमा ब्ल्याङ्केटहरू यस्तै हुन्छ नि। अनि यता मम्मी पनि हुनुहुन्छ, छोरी। ल यहाँ मेरो सबै चिज एकैचोटि मिक्स गरेको छु फेरि मैले चाहिँ। ल दिदी आएको छ होइन, म चाहिँ बहिनी कहाँ बिहान खाना खाएर पनि आएको, अनि फेरि दिदी यहाँ कालीमाटी काम परेर आएको रहेछ। दिदी आएको रहेछ नि, आएको छ यहाँ। अनि यो अचार त यहाँहरूलाई थाहा रहेछ, मैले अस्ति भर्खर हालेको होइन, 10-15 दिन भइसकेको छ अनि खानुहुने भइसक्यो भएर। अब यत्रो अचार त म एक्लै खान सक्दिनँ, अनि दिदीलाई पठाइदिनु लाग्छ। भिनाजुहरूलाई साह्रै मनपर्छ क्या फेरि है मुलाको अचार। भिनाजुलाई मनपर्छ। घरमा हालेको छ? हालेको छ, तर अमिलो पसेको छैन, अलिक ढिला भएको छ। त्यसपछि दिदीकै घरको मुलाको मुला पनि छ है यसमा आधा। मुला धेरै अचार लानु पाउने डिचे त। दिदी घरको मुला पनि छ। अब यो मैले रुबिनाहरूलाई पनि पठाइदिन्छु भनेको, मान्छे भेटेको छैन है, छोरीहरूले पनि खान्थे। अब के गर्नु, अब यत्रो अचार म खाने पनि होइन, आखिर बनाउने मात्र हो कि रहरले। ल दिदी गिफ्ट। थ्याङ्क यू। यो चाहिँ मलाई बहिनीले गिफ्ट दिएको। ल गिफ्ट त के हो न, अचार मिठो लाग्छ क्या, कलर पनि हेर्नु न है, राम्रो छ राम्रो। फेरि यो अचार भिना चाहिँ असाध्यै मनपर्छ है। मैले पहिला कति बनाएर पठाइरहन्थेँ। ल अब यहाँ बिनाले पनि खान्छ भने पठाउँछु, किनभने बिनाको चाहिँ सासूले नै धेरै बनाउनुहुन्छ कि अचार। दिनमै 2-3 थरी अचार बनाउनुहुन्छ। यो मैले बनाएको मेरो हातको फेरि छुट्टै स्टाइलको हुन्छ नि त, अनि मनपर्छ फेरि। अब बिनाले पनि लान्छु भने बिनालाई पनि एक सिसी पठाइदिन्छु। ल बिना पनि आइपुगेँ है। हेलो हेलो गाइज। आज हामी तिनैजना दिदी बहिनीकै एउटै चिज छ। ल के होला भयो, गेस गर्नु त। मेरो पनि है ब्ल्याकआउट। एमरी पूर्णिमाको दिन आज घुम्न जाने भनेको भ्याएन है, अनि यहाँ घरमै बसेर दिदी बहिनी गफ गफ गर्दैछौँ। जहिले पनि खानुहुन्छ भने होइन अचार हालिदिउँ। ल यहाँ दिदीको मोमो पनि आइपुग्यो। बहिनीले मोमो खुवाउँदैछु मलाई, अचार हालेर खाँदैछु। मनपर्छ तर चापाइदिएको मिठो हुँदैन, पकाइ त पर्दैन हुन्छ यो चाहिँ, तर एकदम राम्रो छ। म चाहिँ खासै मोमो खाइहाल्नु जस्तो लाग्दैन, के गर्नु भगवान्। कति ल मोमो लभर यो संसारमा कति छन्, कति हुनुहुन्छ, कति होइसिन्छ मोमो लभर, तर म चाहिँ परिनँ है। हातले बनाएको होइन कि, तुका तु आजको आजै बनाएर आजै खाने, फ्रोजन भएर प्याकिङ गरेर राखे भने महिनाको हुन्छ नि त। बस बस ल ए अमिलेको भिडियो कमेन्ट सुन है। ल ल निपुवा किनेर कालीमाटीबाट 3 मागेर लिएर आएको। के अरे भोगटे काण्ड देख्नु भएको, अमिलो काण्ड हेर्नु होला। ल ल दिदी खाए सर्केर है। ल दिदीलाई आज मैले सानै बेला दिदी त भन्ने बानी भएर। ल दिदी बहिनी चाहिँ के अरे दिदीलाई चाहिँ मैले त भन्ने बानी भएको सानै बेला थिएँ, तपाईँ भन्न नआएर आजकल अलि अप्ठ्यारो अप्ठ्यारो लाग्नु थाल्यो त भन्दाखेरि चाहिँ, अब तपाईँ भन्न सिक्नु पर्ला आज। है बिनाहरूले त फेरि सबैजनाले तपाईँ नै भन्छ, अनि मै मात्र त भनेर कस्तो अप्ठ्यारो भयो क्या। है मेरो चाहिँ बिहानै भएको छ नि क्या। त्यही त ल
कोसिस गर्छु म सुधार्ने कोसिस गर्छु अरे हाम्रो छोरी जहिले पनि टिभी रुममा हुन्छ है ओहो बरर खाएको छोरी ऊ चाहिँ जहिले पनि टिभी रुममै हुन्छ है यो दुईजनालाई यो दिदीलाई भयो यसो घरमा त अहिले त मम्मी आएको भयो यति थरी अचार बन्छ कि त्यो रेसिपीहरू त आउँछ होला नि पारे पारे बिस्तारै आउँछ बिना भ्लग्समा गएर यहाँ हेर्न सक्नुहुन्छ है जति पनि भेज हुनुहुन्छ होइन धेरै चाहिँ इन्डियन खाना अनि भेज जति पनि भेज हुनुहुन्छ उहाँहरूले चाहिँ बिना भ्लग्सलाई फलो गर्नु होला अनि नन भेजले पनि फलो गर्न सक्नुहुन्छ होइन एकदम मिठो मिठो खाना बन्छ इन्डियन खाना बन्छ अनि अहिले चाहिँ मम्मी आउनु भएको एकदम मिठो मिठो मै कतिचोटि गएर खाइसकेँ म त आजकल पन्किसकेँ बिहान पनि दौडिँदै भेज पाक्छ भेज भेज खाना है भेज इन्डियन फुड आज पनि मैले खाएर आएको छु यहाँ अगाडि भिडियोमा देखिनसक्नु भएको छ अनि त्यसपछि हामी तिनजना दिदीबहिनी मिलेर अहिले खाजा खाँदैछौँ ल यहाँ चाहिँ मैले भुटान चेरा हाम्रो यहाँ नजिकै होइन ए भुटान चेरा नजिकै चाहिँ हाम्रो खसीको भुटान एकदम मिठो पाउँछ होइन 130 रुपियाँ प्लेट डेढ प्लेट ल्याएको छु रेखै हाल्छ अब यो चाहिँ हामी दिदीबहिनी मिलेर खानुपर्छ साह्रै मिठो बनाउँछौँ कि बनाउनु त्यही टन्न टन्न दिने कि टन्न खाऊ झिङ्गिङ मोटो अब चाहिँ हाम्रो भुटान चिउराको पाल है मलाई चाहिँ असाध्यै मनपर्छ है खसीको भुटान अनि यो भुटानमा चाहिँ एक्स्ट्रा चाहिँ क्याप्सिकम पछिबाट हाल्नुहुन्छ होइन एकदम मजाले अनि हरियो खोर्सानी त देखि नै हाल्नु भएको छ अरे कि अब खानुपर्छ मजाले भन्ने खाऊ दिदी खाऊ कस्तो काला आएको खाऊ दिदी खाऊ कस्तो महँगो पर्छ किनेर ल्याउँदा होइन कहिले बनाउनु के हुन्छ छिट्टो मिठो 200 रुपियाँको लागेको मजाले पुगिहाल्छ लुगा मात्र होइन दुईजना दिदीबहिनीको त जुत्ता पनि मिलेको क्या आज त सल्लाह गरेर लगाएको त होइन नि म थानपुरबाट आएको ऊ उता आएको थिएँ त्यही पनि हाम्रो ड्रेस चाहिँ माथि कालो कालो अनि जुत्ताको सेतो हुँदा हुँदा अहिले चाहिँ उसले चाहिँ चप्पल लाएको छे जुत्ता त सेतो छ तिनजना दिदी बहिनीको ब्ल्याक ड्रेसमा छौँ हामी कस्तो मिलेको यो अस्ति भनिसक्यो ब्ल्याक आउट तर सल्लाह गरेर आएको जस्तै भयो है आज सल्लाह हामी तिनजना तिनतिरबाट आएको हो तर सबैको एउटै ड्रेस भएछ क्या आज आज के भन्छ यसरी अचानक ऊ भएको म्याचिङ भएकोमा केही जादु हुन्छ कि है तर मेरो जुत्ता चाहिँ पिङ्क कलरको थियो है दिदीले चाहिँ पिङ्क लगाएको तर हाम्रो भाइट छ है गाडीहरू यो अति कमेडी छ कि आजको दिन चाहिँ मैले बहिनी कहाँ गएर खाना खाएँ बिहानमा र अनि मेरो घरमा आएर चाहिँ हामी दिदीबहिनी मजाले गफगाफ गऱ्यौँ खासाजा खायौँ होइन रमाइलो भयो कहिले दिदीबहिनी यसो भेटघाट गरेर घरका कुराहरू गर्दाखेरि पनि रमाइलो हुन्छ अनि त्यसै गरी नयाँ नयाँ भ्युअर्सहरू हुन्छ नि लाइक सब्सक्राइब गर्नुहोला अनि हाम्रो हेरेर भ्युअर्सहरूले माया गराउनुमा छ यस्तो गरेर माया गरिराख्नुहोला अर्को भिडियोका साथ फेरि आउनेछु अहिलेलाई बाई बाई